Hello everybody. I'm Pema. Eta Aishwarya हुनुहुन्छ अन्त यता चाहिँ कङचन हामी चाहिँ आर्किटेक्ट्स अफ सिक्किमको मेम्बर्स हो अन्त अहिले हामी यता हामी एउटा एक्जिबिसन होस्ट गर्नेवाला छौँ भोलि 4 डिसेम्बरदेखि 12 डिसेम्बरसम्म सो त्यसको एउटा वान अफ द भेन्युजमा अहिले हामी प्रिपरेसन्स गर्दैछ अन्त हामी यो एक्जिबिसन चाहिँ 4 देखि 12 सम्म जुन चाहिँ गर्दैछ त्यो चाहिँ यहाँ यो चाहिँ अहिले स्ट्याचु अफ युनिटीमा छ अन्त यो बाहेक चाहिँ अर्को हाम्रो तल डिस्ट्रिक्ट कन्ट्रोल रुममा अनि हुँदैछ अनि त्यो सँगसँगै हामी वर्कसपहरू पनि गर्नेछ 11th र 12th वर्कसप चाहिँ 11th मा चाहिँ छुम्बी रेसिडेन्सीमा एन्ड 12th मा चाहिँ लेमन ट्री होटलमा होस्ट गर्नेछौँ एन्ड त्यो सँगसँगै वी आर अल्सो होस्टिङ सम सेटेलाइट इभेन्ट्स जुन चाहिँमा एउटा फोटोग्राफी कम्पिटिसन छ अनि एउटा चाहिँ पोएम र प्रोज कम्पिटिसन छ अनि त्यो कम्पिटिसन्सको लागि पनि भोलि रचनामा एउटा सानो टुगेदर र प्राइज डिस्ट्रिब्युसन सेरेमनी हुनेछ एन्ड okay, so the event that we're organizing is called Gangtok 2021 and through this event we architects of Sikkim we're trying to create some awareness about architecture and urbanism our Gangtok context ma since like Gangtok is so rapidly growing our city and we feel like it really needs a roadmap for the future because यतिकै एउटा बिना एउटा मास्टर प्लानको बिना कुनै प्लानिङको यसो सिटी ग्रो गर्दाखेरि चाहिँ हाम्रो फ्युचर अलिकति ब्लिक लाग्छ सो त्यही कारणले हामी एटलिस्ट हामी यो यङ आर्किटेक्ट्स वी आर रियली एक्साइटेड अबाउट दिस इभेन्ट बिकज वी फिल लाइक दिस क्यान ब्रिङ सम अवेरनेस अबाउट दिस थिङ्स टु द जनरल पब्लिक या द्याट्स वाट वी आर लुकिङ फरवर्ड टु मैले चाहिँ के एड गर्न चाहन्छु इज हाम्रो यो रोड म्यापमा यो मास्टर प्लानमा हामीले के चाहँदैछ भने यो एक्जिबिसनको थ्रुबाट सबै पब्लिक आएर हेरेर अन्त उहाँहरूले पनि बुझेर चाहिँ उहाँहरूको कुरा अगर केही आइडियाज छ उहाँहरूको पनि त भिन्दै भिन्दै त्यो प्रोफेसनबाट भिन्दै भिन्दै नेसेसिटिज हुन्छ फर अ सिटी टु लिभ टुगेदर सो उनीहरूको पनि केही आइडियाजहरू जस्ट पुट फरवर्ड एन्ड वी क्यान हेभ अ कन्भर्सेसन यो चाहिँ एउटा कन्भर्सेसनको स्टार्टिङ जस्तो लाग्यो पहिला पनि डेकेडल 2001 र 2011 मा पनि भएको थियो यो सो दिस इज अ वे फरवर्ड जस्तो लाग्यो हामीलाई सो त्यहाँनिर चाहिँ इफ पब्लिकले आइदिएर हाम्रो सबै कामहरू प्रपोजल फर द फ्युचर हेरेर तपाईँहरूलाई के एड गर्नु मन छ के मन परेन यो हुन्छ नि के अझै नेसेसिटी छ यो फ्युचर सिटीको प्लानिङको लागि तपाईँहरूले आएर यो 10 दिनमा तपाईँहरूको पनि मौका जस्तो टु क्रिएटिङ दिस इज लाइक क्रिएटिङ अ प्लेटफर्म टु गेट टुगेदर टु बिल्ड अ सिटी टुगेदर सो या द्याट इज द मेन एम भनौँ न So I'd like to pass it on. जुन चाहिँ हाम्रो मेन दुईवटा भेन्यू छ डिस्ट्रिक्ट कन्ट्रोल रुम र यो स्ट्याचु अफ युनिटी होइन यतानिर एउटा त हामीले अहिले जति पनि हाम्रो पब्लिक प्रोजेक्ट्सहरू आउँदैछ नि गभर्मेन्टको स्मार्ट सिटीको सो त्योहरू डिस्प्ले गर्नेछ अन्त त्यहाँ चाहिँ अब पब्लिकको फिडब्याक लिनेछ कि लाइक तपाईँहरूलाई कस्तो लाग्दैछ एन्ड सो द्याट एभ्री वान क्यान हेभ अ से अन लाइक वाट सर्ट अफ इन्फ्रास्ट्रक्चर दे वान्ट भनेर एउटा त्यो भयो अर्को चाहिँ हामी आफ्नो जति पनि हाम्रो प्राइभेटली प्र्याक्टिसिङ आर्किटेक्ट्सहरू छ आफ्नो हाम्रो जुन चाहिँ प्रोजेक्ट्सहरू हामीले गरेको छ त्यो पनि डिस्प्ले गर्नेछौँ हामी कस्तो अब काम गर्छ भनेर त्यो मान्छेहरूले देखाउनको लागि एन्ड वी अल्सो हेभ सम ट्रेडिसनल आर्किटेक्चर हाम्रो ट्रेडिसनल सिक्किमिज आर्किटेक्चरको डकुमेन्टेसन गरेको छ कतिजनाले सो त्यो पनि डिस्प्ले गर्नेवाला छ अनि त्यो बाहेक चाहिँ अर्को आई थिङ्क वाट्स भेरी इन्ट्रेस्टिङ इज जुन चाहिँ सम अफ अस हेभ लाइक हाम्रो आफ्नो प्रपोजल्स नि कि हाम्रो सिटीमा कस्तो हुनसक्छ अब एउटा अदम पुलको छ एउटा रानी अदम पुलको अलङ अहिले त्यो नयाँ रोड बनाएको छ त्यसको अलङ कस्तो खालको डेभलपमेन्ट हुनसक्छ बिकज अब त्यहाँ रोड बन्यो भने त ग्रोथ हुने नै वाला छ सो हाउ क्यान द्याट बी अगाडिदेखि नै प्लान एन्ड लाइक प्रपरली इन्स्टेड अफ लाइक अब जे पाए त्यही हुँदैछ त्यस्तो पाराले अरू झोडाहरूको बारेमा छ कि हाउ क्यान वी युज झोडाज टु लाइक मिटिगेट अब कतिवटा प्रब्लम्स हाम्रो होइन पल्युसनदेखि लिएर उयो सो अल अफ द्याट लाइक त्यस्तो खालको धेरै इन्ट्रेस्टिङ प्रपोजल्सहरू कतिजना अब आर्किटेक्ट्सहरूले आफै पनि सोच्नु भएको छ सो उनीहरूको त्यो प्रपोजल्सहरू पनि डिस्प्ले गर्नेछ अनि पब्लिकले आएर हेरिदियो भने चाहिँ उनीहरूले पनि हामीलाई भन्नु सक्छ कि तपाईँलाई कस्तो लाग्यो हाम्रो आइडिया इट्स जस्ट लाइक कुरा गरेको नि अब तपाईँ यो यस्तो पनि हुनसक्छ यस्तो पनि हुनसक्छ उनीहरूले पनि हामीलाई भन्नु सक्छ ए होइन अब यस्तो होइन यो यस्तो गऱ्यो भने राम्रो होला भनेर हुन्छ नि अब त्यस्तो खालको हामी एक्सपेक्ट गर्दैछ यो वर्कसपको थ्रु त्यस्तो कुराकानी चाहिँ हुनसकोस् भनेर हुन्छ नि I think this will be helpful and because when you say that I also remember that GMC is also going to do a presentation about building by blueprint गर्छ नि हामीले जब कन्स्ट्रक्ट गर्दा त्यसको चाहिँ के प्रोसिजर छ र कसरी हुन्छ त्यो गर्नेवाला छ एन्ड I think we are also presenting a panel on the importance of bylaws building construct गर्दा
गर्दाखेरि एभ्री सिटी सुड ह्याभ प्रपर बाइलज जुन चाहिँ हाम्रोमा त्यति साह्रो छैन अहिले ग्याङटकमा कि कति स्पेस छोडेर गर्नुपर्ने फायर फाइटिङ लाइक स्टफ लाइक द्याट सो त्यो पनि हामी डिस्प्ले गर्नेवाला छौँ एन्ड आई फिल वान्स लाइक पिपल गेट टु सी द काइन्ड अफ थिङ्स द्याट्स पोसिबल अगर सबैजनाले अलिक सोचेर गरिदियो भने एउटा कुरा नि या आई थिङ्क उयो अवेरनेस जेनेरेट हुन्छ होला यो बिगिनिङदेखि नै सोच्नु चाहिँ मिटिङ हुँदै थियो होइन बट देन बिचमा कोरोनाले गर्दा लकडाउनहरू भयो त्यो भएर चाहिँ निकै उयो भएको थियो एन्ड बट देन दिस अगेन आई थिङ्क सेप्टेम्बर अक्टोबरमा अगेन वी गट ब्याक टुगेदर एन्ड अब गर्नुपर्छ भनेर चाहिँ वी गट ब्याक एन्ड देन वी बिन ह्याभिङ मिटिङ्स फर लाइक 2-3 months नाउ एन्ड लास्ट यो नोभेम्बरदेखि चाहिँ अब थालेको लाइक प्रपरली प्रिपरेसन्स and yeah we were able to like get this venue I think Mr. Thukchuk Lachungpa and Panglapsul community unarle hamilai yo like they agreed to give this venue to us just like that and help us out with it and we also managed to get the district control room and अन्त अब तपाईँले देख्नु हुँदैछ प्रिपरेसन्स चल्दैछ सिनियर्सको फुल सपोर्ट हजुर सिनियर्सले गाइड गर्नुहुँदैछ यङ्गर पिपल आर लाइक अन द ल्यापटप्स हुन्छ नि उनीहरूको एनर्जीले नि ड्राइभ गर्दैछ आई फिल सो फर्स्ट टाइम हामी सो हाम्रो एज एन एसोसिएसन त 20 yearsदेखि नै छ सो देव बिन डुइङ इट एभ्री 10 years होइन एन्ड आई थिङ्क हामी यो जति तपाईँले हामी यो देख्छ हाम्रो चाहिँ यो फर्स्ट टाइमै हो बिकज मी आई त पास आउट लास्ट इयर ओन्ली एन्ड आई थिङ्क वी आर लाइक फ्रेस ग्रेजुएट सो हामीले फर्स्ट टाइम यो पार्ट भएको यो इभेन्टको हजुर वी एक्सपेक्टिङ मान्छेहरू आइदियो भने त इट्स बी अ सक्सेस बिकज इट्स अल फर द पिपल टु कम एन्ड सी लाइक एन्ड हुन्छ नि हाम्रो see what's possible हाम्रो proposals go through and give their feedback and find a way forward together so we feel like yeah public को चाहिँ पुरा हामी expect गर्दैछौँ कि मान्छेहरू आइदियोस् भनेर because मान्छे आएन भने त अब हजुर inviting the public as well and you're also saying that they can put forth their suggestions to you right? The suggestions later what will be the next step forward for you guys next step forward for us so suggestions yeah we'll take the feedback we'll collate it and I think everyone especially for the proposals we feel like if some of the proposals stand out then there's a chance that maybe the government or people might push for it ki yesto hunu parne so let's do it whatever that's a possibility and public board of feedback then we can make that better with the feedback because proposals aile hamro ta just ideas ho jun chai which need more work that's there and there is a workshop that's happening on 11th and 12th right and there we're going to talk about the future of Gangtok our aspiration people so त्यसमा चाहिँ हामी के गर्ने अझ हामी various fieldsबाट resource people बोलाउनेछ different fieldsबाट मान्छेहरूलाई and like intensive brainstorming session हुनेछ well facilitated workshop त्यसमा चाहिँ सबैको कुरा सुनेर चाहिँ एउटा रोड म्याप जस्तो बनाउने छैन त्यो एउटा vision document भनौँ न मान्छेको aspirationsको and then we'll probably put it in the public forum and even like give it to the concerned departments like this is what can be भनेर I was just thinking like this as an organization we were like we are also a public only we just that our profession is architecture so we as a public are hosting this event so it's not like we are working like so we as a public if we can like come up for solutions better solutions together and then like push towards like like the higher authorities to get it done it is something like that it is not like we are coming from some authority and we are pushing it forward we as a public want to work together with the public and all professions together so that we can like push better ideas for our own city something like that हजुर हामीले त्यो पनि पुरा प्रमोट गर्दैछ कि पब्लिक पार्टिसिपेसन चाहिँ पुरा इम्पोर्टेन्टै छ यो सबै कुरोमा तपाईहरुले सुन्नुभयो कि यो एक्जिबिसनको बारेमा हैला सो आई वुड रिक्वेस्ट सबै जनतालाई अल द पिपल अफ ग्याङटक मेनली एन्ड सिक्किम अल्सो to kindly come है हेरिदिनुस् कि हो किसको बारेमा हो at the end of the day हाम्रो like it's our town and we should think about our town है and हाम्रो आफ्नो शहरको बारेमा हामीले अलिकति अवेयर भएर काम गरेको राम्रो होला सो आएर हेरिदिनुस् and yeah not just a particular group I think I would like to welcome like from नानीहरुदेखि लिएर है बुढोहरु सबैजना आएर if they could have a look यताउता हेरेर एउटा aware भएर जानु भएको चाहिँ it would mean a lot to us who worked there like worked really hard for this whole thing so yeah please आइदिनुहोस् ला I would like to thank
on behalf of Architects of Sikkim, I would like to thank the Panglapsal committee. उहाँहरूले हामीलाई यो हल युटिलाइज गर्नु दिनुभयो अन्त साथैमा तर अनफर्चुनेटली जस्ट अन द फर्स्ट यो पाङलाप्सल कमिटीको प्रेसिडेन्ट जो हुनुहुन्थ्यो मिस्टर टी लाचुङपा उहाँ हि अनफर्चुनेटली पास्ड अवे सो वी वुड रियली लाइक टु एक्सप्रेस आवर हार्टफेल्ट condolence to his family, to his grieving family. We just want to let his family know that we are very, very thankful for. I would just like to let his family know that we are very thankful to him for letting us use the space, and at the same time, our committee members हरूलाई पनि हामी धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ. Thank you.